एउटा देश गान्धीले बनाएको एउटा देशमा यस्तो थिचो मिचो तपाईँ र हामीलाई यस्तो थिचो हामीलाई यो बाढाको थियो अनि यो बाढमा 25 करोड सरकारले पठायो हामी पनि गदगद बङ्गाल सरकारले 25 करोड भने हामी पनि गदगद त्यहाँ मिटिङ हुँदाखेरि जिटिए चिफले भन्छ यो 25 करोड त जिटिएको उधार जुन चाहिँ स्यालेरी जुन चाहिँ त्यहाँको त्यो को पैसा दिएको रहेछ त सिक्किममा चाहिँ क्रस क्रस दिइरहेको छ योबाट मुक्त कसरी पाउने योबाट मुक्त एउटै एउटै विकल्प छ जनताको राज ल्याउनु पर्छ नेताको होइन जनताले मेरो प्रतिनिधि मेरो आज जतिजना आएको छ प्रतिनिधि हो तपाईँहरू पछि एक एकजना पछि सौ सौजना छ यहाँ ओर्दैन तपाईँहरूले बताउनु पर्छ हाम्रो पार्टी के को लागि हो हाम्रो पार्टीले दुःख कष्ट हेर्छ तर त्यो सबैको हेर्ने पनि हाम्रो क्षमता छैन तर हामी एउटा विकल्प भएर यो 2 सालको अवधिमा यहाँ गोपालले धेरै भन्यो तर नम्बर वान चिज चाहिँ हामीले के भन्यो भन्दाखेरि के गर्यो भन्दाखेरि गणतन्त्र गणतन्त्र फर्क्यो पक्का जिएनएलएफको टाइममा जे सुकै भनोस् मेरो साथीहरूले म पनि त्यही पार्टीको तर गणतन्त्र थिएन अपोजिसन भनेको मदन दाजु मात्रै थियो मदन तामाङ पनि तर निर्वाचित थिएन एउटा अपोजिसन इलेक्टेड नभएर कराई हिँड्थ्यो उहाँलाई त्यति महत्व जनताले दिन्थेन विमल दाजुको टाइममा पनि अल इन अल गोजा मुमु थियो त्यति बेला स्वर उठाउनु सक्थेन जनताले स्वर उठाउँछ यो बाटो भएन यो कन्ट्राक्टरलाई निकाल यो भएन भन्नु सक्थ्यो सक्थेन मै 7 साल दार्जिलिङ छोडेर जानुपर्ने 7 साल पछि यहाँ आउँदा चौरस्तामा हिँड्दा मेरै घनिष्ठ साथीहरूले मलाई देख्ने बित्तिकै उता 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 जान्थ्यो यति डर थियो म घरबाट निस्किन्थेन किन निस्किन्थेन भने मेरो साथीहरूको लागि मलाई लाज लाग्थ्यो उनीहरूको डर देखेर तर आजको दिन यो परिवार हाम्रो परिवारले त्यो गणतन्त्र चाहिँ फर्काएको छ नेतासँग आजको को डराउँदैन नेताहरू जनतासँग डराउने चाहिँ यो पार्टीले बनाएको छ यो 2 सालको अवधिमा यो 2 सालको अवधिमा नेताहरू डराउने जनतासँग बनाइदिएको छ हो कि होइन हो कि होइन यो पनि हो जनताको राज जनताको राज यो पनि हो त्यसकारण मेरो परिवारलाई म भन्न चाहन्छु 2 सालमा हामीले धेरै कष्ट देख्नु पर्यो 2 सालमा उनीहरूले हाम्रो धेरैलाई बिक्री गरेर लायो लग्यो तर फेरि म भन्छु यो सेवा गर्ने हात चाहिँ किन्नु सकेको छैन हो कि होइन यो सेवा गर्ने हात किन्यो किनेन हाम्रो गरिबी जनताको दुःख देख्ने आँखालाई बिक्री गर्नु सक्यो सकेन त्यसकारण यो बिर्सिनु हुँदैन हाम्रो पार्टी किन जन्मेको यो बिर्सिनु हुँदैन हाम्रो पार्टी किन जन्मेको के थियो आवश्यकता घर घर बस्यो भने भइहाल्थ्यो त सबै थियो त घर सहर सबै थियो खानपिन थियो के आवश्यकता पग्ला हो अनि पग्ला होइन पग्ला एउटै कारण हो जातिलाई माया गर्ने पग्लाहरू हो यो जगालाई माया गर्ने पग्लाहरू हो अनि हामी तन मन धन दिएर गइरहन्छ म यति नै बिन्ती गर्न चाहन्छु मेरो टिमलाई यो भिजन नबिर्स यो भिजन बिर्स्यो भने मैले चिया बगानको भने मैले नगरपालिकाको भने जिटिएको क्षेत्रको पनि अझै 3 सालमा फेरि हुन्छ इलेक्सन कसम बढीको पनि सत्तामा हुँदैन
यो भिजन निकाल्नु हाम्रो यो भिजन ल्याउनुको लागि तपाई र हामी ठाट्नु हुँदैन समय आउँछ पक्कै आउँछ समय नै बलवान हो यति नै भन्दै आउँदो 24मा तपाई र हाम्रो यो परिवारको महत्त्वपूर्ण भूमिका छ भूमिका भन्दा पनि एउटा रिस्पोन्सिबिलिटी छ जिम्मेवारी हाम्रो जाति र यो क्षेत्रको समय नष्ट गर्नु दिनु हुँदैन विगतको 15 साल जस्तो यो हाम्रो भूमिका हो त्यसकारण आज नेतृत्वलाई मात्रै हामीले बोलाएको यो शीतकालीन सत्रमा यो सरकारको लास्ट पार्लियामेन्ट्री सेसन हो लास्ट अन्तिम आजसम्म बीजेपीलाई खुल्लम हामी गाली गरेको छैनौ खुल्लम विरोध गरेको छैनौ राजु भाइलाई पनि नराम्रो भनेको छैन किन राजु भाइलाई पनि धोका भइरहेछ राजु भाइ पनि गोर्खा हो उसलाई पनि धोका भएछ यो सरकारले हामी पर्खिरहेको छौ यो शीतकालीन सत्रको बीचमा तपाईँहरू जो जो नेतृत्व छ हरेक नेतृत्वले 100, 200, 300, 400 जनालाई चाहिँ बुझाएर चाहिँ त्यो दिन चाहिँ भल दार्जिलिङमा आउनु पर्छ जब बिजेपीले यो लास्ट पार्लियामेन्ट सेसनको बिचमा गर्नुपर्छ अनि यहाँबाट आवाज हामीले भारतलाई दिनु सक्नुपर्छ कि यो बिजेपी भन्ने पार्टीलाई विश्वास गर्नुपर्छ भारत देशले कि गोर्खा जातिहरूले जुन चाहिँ विश्वास 15 साल गरेको थियो यस्तो विश्वास कहिले पनि गर्नु हुँदैन भन्ने भन्नुपर्छ के बिजेपीलाई विश्वास गर्नुपर्छ उहाँहरूले संकल्प गरेको जुन चाहिँ चिजहरू गोर्खालाई भन्यो त्यो पुरा गर्यो यो तय गर्नुको लागि चाहिँ तपाईँहरूले हरेक यहाँ जति निर्वाचित पञ्चायत प्रधान पञ्चायत मेम्बर जेनरल सेक्रेटरी प्रेसिडेन्ट हरेक समष्टिकोले चाहिँ आजदेखि उपरान्त यो हाम्रो जातिको निम्ति 5 सालमा एकैचोटि आउँछ एकै ताल यो फेरि गयो भने गाउँ बस्तीमा नेताहरू आएर के भनेर पछि अँध्यारो भएको जस्तो हुन्छ त्यो गाउँ 5 सालमा एउटै मौका छ हाम्रो जातिको कुरा गर्ने यो पार्टी जन्मिँदाखेरि हामीले भनेको थियो व्यक्तिको मुद्दामा म अगाडि जान्छ जातिको मुद्दामा म अगाडि जान्छ यो 2 सालको अन्तरालमा व्यक्तिको मुद्दामा हामी अगाडि बढ्नु पर्यो जिटिए इलेक्सन पञ्चायत इलेक्सन म्युनिसिपालिटी इलेक्सन भनेको व्यक्तिको डे टु डे मुद्दाहरू पानी स्वास्थ्य बाटो तर एमपी इलेक्सन देशको इलेक्सन भनेको एउटै मौका हो गोर्खा जाति एक भएर जातिको हितको लागि हामी एकत्रित हुनु मैले 1 सालको स्थापना दिवसमा भनेको थिएँ सबै पार्टीहरूलाई आग्रह गरेको थिएँ जातिको मुद्दामा अब एकत्रित हुनुपर्छ भनेर यो दोस्रो स्थापना दिवसमा पनि म यही भन्न चाहन्छु जातिलाई पक्का माया गर्छौ पार्टी भन्दा जाति भन्ने पार्टीहरूले पार्टी भन्दा जाति भन्दा ठुलो माटो भन्ने पार्टीहरूले पढे अब जाति एकत्रित हुनुपर्छ यो 24 को अगाडि हामी टुक्रा टुक्रा भएर के हुँदैन हाम्रो जाति डामाडोल अवस्थामा हुन्छ यो पालि हामी मिलेर बिजेपीले के गरेन भने हामी विकल्प निक्लिनु सँगै शिकार निक्लिनु पर्छ भन्दै हाम्रो जतिजना आज आउनुभयो तपाईँहरू 1% पनि निराश नहुनुहोस् पोलिटिकल पार्टीको जित हुन्छ अलिकति डाउनफल हुन्छ तर जबसम्म हामी यति छ नि कसको दाल गर्दैन पारमा यति नै भन्दै जय जनता।